आदरणीय दर्शक वृन्दमा मनोविनको नमस्कार अनि तपाईलाई धेरै धेरै स्वागत छ नमस्ते मिडिया युट्युब च्यानलमा नमस्ते मिडिया युट्युब च्यानल सूचना र मनोरञ्जनले परिपूर्ण युक्त युट्युब च्यानल हो र यसमा तपाईले धेरै अगाडि देखि नै मनोरञ्जनात्मक भिडियोहरु र सूचनात्मक भिडियोहरु तपाईले हेरिरहनु भएको छ आज भने तपाईलाई यस्तो भिडियो देखाउँदै छु हामी जुन नेपालमा एउटा दुर्लभ मानिने अथवा एउटा लोप हुँदै गएको एउटा संस्कृतिलाई चाहिँ हामी यहाँ तपाईहरुमा चाहिँ प्रस्तुत गर्न गइरहेको छु यो हो मारुनी नाच जुन हाम्रो नेपालमा मंगोलियन समुदायमा बढी मात्रामा हुने एउटा नाच हो र त्यो हाम्रो नेपालबाट अहिले लोप अवस्थामा पुगिसकेको छ र ती हाम्रा संस्कृतिलाई लोप हुन नदिन पनि हाम्रो कदमबाट हामीले पहल चाल्नु पर्छ र त्यो हो मारुनी नाच हेर्नुस अब यो तपाईको लागि मनोरञ्जनले भरिपूर्ण युक्त युट्युब च्यानल नमस्ते मिडियामा सबैलाई स्वागत छ हाम्रो यस नमस्ते मिडियालाई माया गरेर हजुरहरूले लाइक
कमेन्ट सेयर र साथमा सब्सक्राइब पनि गरिदिनु होला भन्ने हस् त नमस्ते.